दर्शकवृन्द नमस्कार। यतिखेर हामी धरानको विषयलाई लिएर फेरि पनि कुराकानी गर्नेछौँ। विशेष गरी त्यहाँ एयरपोर्ट बनाउने कुरालाई लिएर विभिन्न प्रकारको विवादहरू भइरहेको अवस्थामा नयाँ सत्ता समीकरण भए लगातै मेयर हर्क साम्पाङले के भन्नुभएको छ भने फेरि पनि नयाँ सत्ता समीकरण भयो, फेरि पनि मैले हरेक मान्छेलाई भेट्नको लागि हरेक मन्त्रीहरूलाई भेट्नको लागि काठमाडौँ जानु नै पर्ने भयो। अब चाहिँ नयाँ उडान मन्त्रालयमा चाहिँ नयाँ मन्त्री आइसके पछाडि हितबहादुर तामाङ आइसक्नु भए पछाडि चाहिँ एयरपोर्टलाई प्रायोरिटी देला कि भनेर पनि उहाँले स्ट्याटस लेख्नु भएको छ। हामी यसै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि युवा नेता आर्यन मङ्गोल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। हस् धन्यवाद। हजुर, के भन्नुहुन्छ सर मेयर हर्क साम्पाङको यो राय बुझाइलाई? त्यो त गर्नु पऱ्यो हो नि। अब फाइलहरू पहिला पनि आएको होला, त्यो फाइललाई फेरि पूर्ण एकचोटि पूर्ण विचार गरिदिनुहोस् भनेर त्यो जानु परेको, त्यो गर्नु परेको। यो नयाँ नौलो कुरै होइन यो कुरो त। भनेपछि मेयर हर्क साम्पाङले फेरि पनि दुःख पाउनु पर्ने भयो काठमाडौँसम्म? अब दुःख नपाए राम्रो हो। अब यो नेपालको सिस्टम के छ भन्दाखेरि एकदमै अब यो यो व्यवस्थापिकाको चाहिँ जुन मन्त्रीको मात्रै यसमा दोष छैन कि, प्रधानमन्त्री मन्त्रीको मात्रै, कर्मचारी तन्त्रको ढिलासुसी त्यस्तै छ है, जालझेल त्यस्तै छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ अब समय लाग्छ। अब त्यो फाइललाई फेरि एक्चुली रिओपन गर्नको लागि त आग्रह गर्न आउनु पऱ्यो, आउनु चाहिँ पर्ने हो। अब चाहिँ त्यो त आउनै पर्छ भन्ने पनि होइन, होइन उहाँले चाहिँ आउनुपर्ने बाध्यता भयो भनेर स्ट्याटस लेख्नु भएको छ। सायद अब उहाँ आउनु पनि पर्ने हुन्छ उहाँले पहल गर्दा चाहिँ राम्रो छ। अब भौगोलिक हिसाबले एक नम्बर प्रान्तमा धरान धनकुटाको आसपासमा एउटा एयरपोर्ट नितान्त आवश्यक हो, त्यो हामीले पहिला पनि भनिसकेको कुरा हो र त्यहाँ तपाईँको आवश्यक छ, त्यसले अब पूर्ण पहल गर्नुपर्छ। तर अब अहिलेको जो चाहिँ नयाँ फेरि गठबन्धनबाट चाहिँ नियुक्ति भएको चाहिँ जो मन्त्रीहरू हुनुहुन्छ उहाँको चाहिँ जो अब उहाँले गर्छ गर्दैन भन्ने कुरो धेरै नै चुनौतीको विषय हो कि। नेपालमा अर्थतन्त्रको अवस्था त्यस्तै छ, तपाईँको चाहिँ अब चाहिँ त्यसलाई फेरि प्रधानमन्त्री त्यसलाई पूर्ण विचार गर्नु पऱ्यो, अर्थ मन्त्रालय पनि त्यसलाई चाहिँ विचार गर्नु पऱ्यो, सबै कुराहरू मिल्नु पऱ्यो त्यो कुरालाई। जस्तो नि सर, यो धरानमा एयरपोर्ट बनाउने कुरा त अब केही समय अगाडि 60-61 सालतिर जुन ठाउँमा जग्गा किनियो त्यति बेला नै त्यो एयरपोर्ट प्रयोजनको लागि जग्गा चाहिँ किन किनियो त्यहाँ, अहिले एयरपोर्ट नबन्ने थियो भने यदि, र विशेष गरी 2074 सालतिर पनि एउटा सानो ट्विनेटर विमान 42 सिटसम्मको ट्विनेटर विमानको लागि चाहिँ एयरपोर्ट बनाउन सकिन्छ भनेर यहाँ उडान मन्त्रालयले उड्डयन प्राधिकरणले भन्या रहेछ, तर अहिले आएर एयरपोर्ट बन्दैन भन्नुको अर्थ चाहिँ के हो यो सर, के लाग्छ यहाँ? अब यो पार्टीकै त्यहाँ मेयर भइदिएको थियो भने सायद सम्भावत ती कुराहरू हुनसक्थ्यो होला है। एउटा पार्टीगत हिसाबले पनि फरक पार्छ। अब हाम्रो नेपालको संरचना कस्तो छ भने विकसित मुलुकमा प्रतिपक्षले गरिरहेका जुन काम हुन्छ नि त्यसलाई फेरि अर्को प्रतिपक्ष तपाईँको चाहिँ सत्ताभन्दा बाहिर भएको मान्छे फेरि सत्तामा त्यसलाई नै राम्रो कुरा चाहिँ कन्टिन्यू दिन्छ क्या। तर हाम्रो मुलुकमा त्यसो छैन, हेर्नुहोस्। त्यस्तै अब तपाईँको प्रतिपक्षले गरेको राम्रो कामहरूलाई कन्टिन्यू दिने विकसित मुलुकमा त्यो चाहिँ चलन छ। त्यसले गर्दाखेरि विकसित मुलुकहरू विकासमा पनि धेरै अगाडि बढेको अवस्था छ, तर हाम्रो मुलुक चाहिँ त्यो छैन क्या। जस्तै काङ्ग्रेसले गरेको, जस्तै एमाले प्रतिपक्षमा छ, काङ्ग्रेस तपाईँको चाहिँ सत्ता पक्षमा छ भने सत्ता पक्षले गरेको कामहरू फेरि तपाईँको प्रतिपक्षबाट आएपछि फेरि भत्काइदिने क्या, आफ्नो पार्टीको हितमा आफ्नो चाहिँ मेयर आफ्नो चाहिँ नेताहरूलाई कसरी हाइलाइट बनाउने, कसरी चाहिँ तपाईँको जनतामाझमा राम्रो भन्ने श्रेय लिन चाहने, त्यो श्रेय त्यो चाहिँ लिनु चाहने, त्यो त्यो कारणले गर्दाखेरि हाम्रो त्यसमा विकास नभएको अवस्था हो। अब त्यसमा चाहिँ समग्र रूपमा नागरिकदेखि लिएर सबै हामी नेपालीको समस्या त्यो जस्तो नि सर, यो एयरपोर्ट बनाउने कुरामा चाहिँ त्यहाँ अब भौगोलिक आधारले त पक्कै पनि त्यहाँ फेल भएको होइन, त्यहाँ कानुनी रूपमा नै त्यो फेल भएको जस्तो देखियो। जस्तो कानुनलाई त संशोधन पनि गर्नु पऱ्यो होला नि। जस्तो अहिले माननीय सुदान किरातीज्यू जो अहिले रिटायर भइसक्नुभयो उहाँको पालामा हुन सकेन, अहिले नयाँ हितबहादुर तामाङजी आउनुभएको छ मन्त्रीज्यू, उहाँको पालामा त केही न केही पहल गर्नु पऱ्यो होला नि त होइन? पहल चाहिँ गर्नुपर्ने हो तर सम्भावना देखिँदैन, हेर्नुहोस्। किन सर, किन? त्यसमा दुइटा कारण, एउटा आफ्नो पार्टीको मेयर भएन त्यसै पनि विवादित छन् है, विवादमा पुरै तपाईँको तलको चाहिँ वार्ड अध्यक्षले काम गर्नु दिएको अवस्था छैन, त्यसमा माथि पार्टीभित्र चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ अब त्यो हुन्छ नि नचाहिँदो कुराहरू सुनाएर चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ असफल भन्नु लागेको अवस्था छ। र तपाईँको अर्को कुरो, माथिल्लो तहमा जो अब
काम गर्ने ठाउँमा अहिले नेपालको अर्थतन्त्रले पनि हेरेर तपाईँ कुरो तपाईँले भनेपछि त कानुन त संशोधन गर्न सकिन्छ, कानुन त नागरिकले बनाएको, नागरिकको मतद्वारा सत्तामा गएर चाहिँ त्यहाँ बसेर बनाएको कानुन त संशोधन गर्छ, त्यो ठुलो ठुलो कुरो होइन, कानुनसँग ठुलो कुरो होइन, संशोधन गर्न सकिन्छ। तर तपाईँको यिनीहरूले चाहेर पनि त्यो गर्छ जस्तो लाग्दैन है। हर्क साम्पाङको पालोमा लगभग लवर एयरपोर्ट चाहिँ मेरो विचारमा चाहिँ गाह्रो देखिया छ मैले चाहिँ। अब भनेपछि त्यहाँ चाहिँ पार्टीका कोही प्रचण्डले नै आयो भने चाहिँ भन्न सक्छ भन्ने हो, प्रचण्डले नै त्यसको क्रेडिट आफूले लिनको निम्ति आफूले प्रचण्डले यति अब प्रचण्ड तपाईँको चाहिँ त्यसको क्रेडिट आफूले लिनको निम्ति ती काम चाहिँ गरायो भने फरक कुरा हेर्नुहोस्। नत्र मेरो हर्क साम्पाङको पालोमा अब बन्नु त पर्ने हो, सबैको चाहना हो त्यहाँ चाहिँ है, हर चिजले तपाईँको त्यो कुरा मागेको छ, तर तपाईँको चाहिँ मेरो हर्क साम्पाङको पालोमा गर्नु देलासम्म चाहिँ लाग्दैन है। कसो कसो बाध्य भए पनि अब सुदन किराती गए पनि अर्को तपाईँको चाहिँ अब जो कोही आए पनि सम्भावना एकदमै कम छ। सर कसै कसैले त के भन्नुभएको छ भने नि जस्तो धरानमा भौगोलिक आधारमा एयरपोर्ट बन्न सकेन भने पनि सैनिक लगाएर डाँडै फुटाएर भए पनि बनाउनुपर्छ भन्नेहरू पनि हुनुहुन्छ क्या। त्यो त बनाउनु पर्यो त, जसरी पनि बनाउनु त पर्नै हो त, क्यारले त नबनाइदियोस् त्यसको लागि बजेटै चाहियो होइन र अर्थ मन्त्रालयले स्वीकृति दिनु पर्यो पर्यो, अब चाहिँ मन्त्री परिषद त्यसलाई फेरि पूर्ण तपाईँको चाहिँ स्वीकृति दिनु पर्यो, त्यहाँ छलफल हुनु पर्यो, यो विषयमा क्याबिनेट उठ्नुपर्ने विषय हो नि त यो त। त्यही भएर यो ठुल्ठुलो बजेट त्यो त आयोजना हो नि, सानो आयोजना त होइन नि यो त। अब सानो एउटा चाहिँ 2-4 करोडको बजेटमा हुने भए पो तपाईँको फ्याक्ट्री चाहिँ अब चाहिँ पर्यटन तथा उडान मन्त्रालयले पनि गरिदिने होइन र त्यो त सर यस्तो पनि छ नि सर, जस्तो त्यो त नगरपालिकाको मातहतमा चाहिँ सरकारले लोन दियो भने नगरपालिकाले मातहतमा आफैले बनाउँछ र लोन चुक्ता गर्छ, यो पनि त सम्भव त होला नि त, यदि चाह्यो भने त बनेला नि त। कानुन संशोधन गर्नु पऱ्यो यसको लागि, अब नगरपालिकाकै रिस्कमा त के देला र होइन र अब तपाईँ केन्द्रीय त्यही त केन्द्रीय बजेट अहिले हाम्रो नेपालको अवस्था दुई थरीको भयो क्या, एउटा तपाईँको चाहिँ माथिल्लो तहभित्र पनि सत्ता समीकरणको कुरामा पनि राजनीतिक अस्थिरता व्यापक पैदा भइरहने, अनि माथिल्लो तहको तपाईँको राजनीतिक अस्थिरता यो विविध तपाईँको पार्टी दलीय तपाईँको जुन चाहिँ विचार छ नि यो दलीय विचारको अब दलहरूको विचार देश बनाउने हुनु पर्थ्यो, तर दल बनाउने भयो क्या। जस्तै आज माओवादी पार्टी कसको भन्दाखेरि प्रचण्डको प्रचण्ड भइदिए हेर्नुहोस्, त्यो अरूले बुझ्ने भएन क्या, माओवादी भने बित्तिकै प्रचण्ड बुझिदिने भए, अब एमाले भने त केपिएलले बुझिदिने भए, काङ्ग्रेस भने त शेरबहादुर बुझिदिने भयो, यो तपाईँको चाहिँ यो दलीय हिसाबमा पनि तपाईँको चाहिँ व्यक्तिवादी हाबी भएको अवस्था छ, प्लस तपाईँको त्यहाँभित्र भए कार्यकर्ता पनि आफूले राष्ट्रको लागि राजनीति गर्ने होइन दलको लागि राजनीति गर्ने अवस्था भयो क्या, त्यो भएर मुलुक बिग्रियो नि। अब तपाईँको चाहिँ त्यहाँभित्र सुधारको कुराहरू आइदिएको थियो भने अब तपाईँको जस्तै केन्द्रले तपाईँको चाहिँ मेरो देश मेरो विकास भनिदिएको थियो भने तपाईँको हुन्थ्यो नि, अब माथि कुरा पनि तल कुरा नसुनिदिने, अब व्यवस्था गरिदिने, किन व्यवस्था गरिदिने भन्दाखेरि कुन बेला कुन मन्त्रालय, अब हेर्नु अहिले हर्क साम्पाङको थोरै समीक्षा गरौँ न, अब बिचरा 5 महिना अगाडि आएर चाहिँ सुदन क्रान्तिसँग चाहिँ अब भर्खर 1 महिना अगाडि पनि भनौँ न भनेर चाहिँ भन्छन् गरेर जानुभयो, सुरुवात त्यति बेला भएको क्या अरे, अब सुदन क्रान्तिले भनेर जानुभयो, फेरि सुदन क्रान्ति गएपछि फेरि अब तपाईँको चाहिँ हिगबहादुर तामाङ आउनु, फेरि नयाँ पाना पठाउनु पर्ने भयो, उहाँ 1-1.5 वर्षपछि 5-6 महिनापछि जानु होला, फेरि उहाँले आएर भन्नु पर्ला, अनि यसले विकासको गति अघि बढ्दैन। त्यही भएर हेर्नुहोस् नेपालमा धेरै कुरा सुधार गर्नुपर्ने आवश्यक छ, त्यो सुधारको निम्ति एउटा विशाल तपाईँको चाहिँ यो व्यथितिको एउटा हुन्छ नि कि यो व्यथितिले गाँजेर बसेका त्यसको जरो फाल्नलाई एउटा कुरो राष्ट्र र देश र नागरिकको निम्ति माया गर्ने मुलुकमा समानता चाहने ती शक्तिहरूले चाहिँ शक्तिहरू चाहिँ तपाईँको चाहिँ आउनको निम्ति एउटा जन विशाल तपाईँको विद्रोह हुन्छ। यसरी हुँदाखेरि त अब मन्त्री साटासाट पद साटासाट अब गर्दाखेरि त राज्यलाई घाटा हुँदो रहेछ, जस्तो यो त पार्टी र व्यक्तिको लागि भयो क्या, राष्ट्रपतिको हालत हेर्नु न त्यो फटाएको हो त्यो है, यो त व्यक्तिको लागि भयो नितान्त, यो त पार्टी र व्यक्तिको लागि मात्रै भयो क्या, राजनीति कहाँ नागरिक र देश बचाउनको लागि भएको छ, कहाँ तपाईँको मुलुक विकासको लागि राजनीति भएको छ, यो त राजनीति नै होइन नि, यो त ठक नीति, यो त लुट्ने नीति हो, यो त आफ्नो दलीय तपाईँको चाहिँ दल बलियो बनाउने नीति हो, यो त पेट भर्ने नीति हो, यो त राजनीति नै होइन नि। अब त म त के भइसकेको छ भने अब फरक विचार र फरक धारको तपाईँको चाहिँ एउटा राजनीतिक शक्तिले नेपालमा पूर्ण तपाईँको परिवर्तन अथवा विद्रोह गरेन भने मुलुकमा नरहन सक्ने अवस्था छ। त्यही त सर, यतिखेर नि जस्तो यो
हाम्रो राज्य सत्तालाई हेर्ने हो भने यतिखेर मेयर हर्क साम्पाङलाई विरोध गरिराख्ने चाहिँ राष्ट्रपा र माओवादी नै बढी देखिए, जस्तो त्यहाँ पनि वडाध्यक्ष उपमेयर लगायत केही व्यक्ति उपमेयर लगायत माओवादी र राष्ट्रपाहरूले चाहिँ अलिक बढी पेलेको अवस्था छ अहिले। एमाले र काङ्ग्रेस त अलिकति पछाडि नै देखिन्छ। तपाईँ भन्नुहुन्छ नि प्रत्यक्ष अप्रत्यक्ष सबै नै छ के, या त किन मैले भने नि दलको कुरा भयो के, राष्ट्रको कुरै भएन, विकासको कुरै भएन, नागरिकको तपाईँको चाहिँ समृद्धिको कुरै भएन, तपाईँको चाहिँ आम तपाईँको नागरिकको भविष्य कुरै भएन के, या त आफ्नो दल कसरी बचाउने, आफ्नो दललाई राष्ट्रिय टुक्रण राष्ट्रिय दल कसरी बनाउने, अनि तपाईँको चाहिँ आफ्नो दललाई राष्ट्रिय दल बनाएपछि तपाईँको चाहिँ कसरी भ्रष्ट हुने, कसरी तपाईँको चाहिँ आफ्नो दललाई चाहिँ तपाईँको चाहिँ दलका मान्छेहरूले चाहिँ पेट पाल्नको निम्ति अथवा आफ्नो चाहिँ धन सम्पत्ति कमाउनको निम्ति उसलाई त्यो सत्तामा पुऱ्याउने, यो मात्रै भयो नि त। त्यो भएको कारणले गर्दाखेरि यो भयो। अरे हर्क साम्पाङले चाहिँ राम्रो काम गरिदियो भने, हर्क साम्पाङले राम्रो काम गरिदियो भने भोलिपल्ट त्यहाँ त काङ्ग्रेसको कार्यकर्ता पनि सुख पाउने हो, एमालेकोले पनि पाउने हो, माओवादीकोले पनि पाउने हो। अब एउटा कुरो के बुझ्नु पऱ्यो भने यो संसारमा नि विकास गरेर सिद्धिँदैन क्या। मान्छेको एउटा कुरो हाम्रो के भन्ने क्या, अब यो हामी कराएको पनि कस्तो, अब त कराउनु पनि मन लाग्छ छोरीसक्यो मलाई त, है अब काम गर्ने हो क्या। अब तपाईँको यो कस्तो चाहिँ हामीले बुझ्नु पऱ्यो भने यो संसारको चाहिँ अर्थव्यवस्था, मान्छेको संरचना, विकासको संरचना कस्तो छ भने नि जहिले पनि तपाईँको मान्छेको चाहनाहरू असीमित हुन्छ, त्यसको लागि विकास अनिवार्य छ के, पुरा बुझ्नु भएन। अहिले हाम्रोमा चाहिँ के भइदियो भने ओहो काङ्ग्रेसको पालामा त्यो पुल बनिदियो भए त सबै तपाईँको बेनिफिट त उसले लाने भए, कार्यकर्ता सबै उसले लाने भए, उसको मात्रै पार्टी बस्ने भए, अथवा एमालेको पालामा त्यस्तो, माओवादीको पालामा त्यस्तो, त्यो त्यो विचारले हाम्रो चाहिँ हाम्रो एकदम खतम भयो कि। जस्तै हर्क साम्पाङले अहिले त्यहाँ राम्रो काम गरिदियो भने त्यो सबैले त्यसको क्रेडिट त सबैले आउने भने होइन र सबैले पाउने त्यो व्यक्तिले लाँदा के फरक पर्छ भने क्या, हर्क साम्पाङ त्यही त मैले त्यही त भन्दैछु त, रिस त गरे हो त, त्यो त सबै दल पार्टीभित्रै त्यो छ कि। अब एउटा कुरा के भने मान्छेको चाहना असीमित छ, त्यो असीमित अनुसार विकास त कति हुन्छ हुन्छ नि भने अहिले त्यहाँ चाहिँ मेयर साहबले चाहिँ त्यो चाहिँ एयरपोर्ट बनाइदिउन्, त्यो चाहिँ राज्यको तपाईँको चाहिँ प्रधानमन्त्री, अर्थ मन्त्रालय, तपाईँको चाहिँ पर्यटन मन्त्रालय सबैले त्यसमा चाहिँ सहयोग गरून्, केन्द्रीय सरकारले, सङ्घीय सरकारले सहयोग गरून्, प्रदेश सरकारले सहयोग गरून्, एयरपोर्ट बनोस्, त्यस पछाडि फेरि अर्को चाहिँ टुरिज्म हबहरू बनाओस् न काङ्ग्रेस एमाले माओवादीले, होइन र त्यो, अनि त्यसले विकासको चाहिँ चरणबद्ध रूपमा अगाडि बढ्छ। त्यो सोचमा हामी अगाडि बढ्न सकेनौँ मुलुकमा, हेर्नुहोस् त्यो सोच भइदिएको थियो भने, हेर्नुहोस् यति हुन त हामी जस्तो मान्छे त्यो शासन सत्तामा के पुगेल र इमान्दारी मान्छे हेर्नुहोस् पुगिहाल्यो भने राम्रो कामलाई चाहिँ सबैलाई समर्थन गर्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ क्या। हजुर हजुर, त्यो भएको कारणले गर्दाखेरि मेयर साहबलाई असफल गर्नुतिर सबैजना लागे, हेर्नुहोस् यो ठुलो तपाईँको चाहिँ समस्या हो। हजुर, जस्तो सर अब यो यतिखेर प्रधानमन्त्री भइसक्नु भएको छ, ए गृहमन्त्री भइसक्नु भएको छ रवि लामिछाने, गृहमन्त्री भएको 12 घन्टाभित्रै जीबी राईलाई पक्राउ गरियो भनेर पनि एउटा न्युज आए, जुन न्युज चाहिँ अहिले गलत हो भनेर पनि भनिरहेको छन् धेरैजनाले। यो गृह मन्त्रालयबाटै त्यो न्युज चाहिँ बाहिर निकालियो भनेको छ, जस्तो प्रहरी प्रशासनले होइन तर गृह मन्त्रालयबाटै त्यस्तो न्युज आयो भनेर आइरहेछ, के भन्नुहुन्छ यो विषयमा? अब जीबी राई पक्रिनु कुन चाहिँ ठुलो कुरो उसको लागि, ऊ आफै मलेसियामा गएर चाहिँ भेटेर आए पनि कतिले भनेको छ, त्यो आधिकारिक सूचना हो कि, त्यो चाहिँ हामी पनि अन्डरपिके छ त्यसमा आउँछ, जीबी राई पक्राउ परेको छैन भन्ने नै जानकारी आइरहेछ अहिले। अब अहिले फेरि पछि एउटा गलत समाचार किन आयो, एकाधरीले आयो पक्रियो भने चाहिँ एकाधरीले होइन भने चाहिँ के, त्यो भएर प्रहरी प्रशासनले पक्रिया छैन, रवि लामी छानेले त त्यो पक्रिनु कुन चाहिँ ठुलो कुरा हो त, त्यो त नहुने कुरा होइन, यति पक्रिहाल्यो भने कुन चाहिँ ठुलो कुरा हो, आफ्नै साथीले चाहिँ अब एउटा कुरो भनेको छ नि, यो बाहुनवादीको बाहुनको जात कस्तो हो भने, एकजना को बाहुन हो नाम त मलाई थाहा छैन, मैले सामाजिक सञ्जालमै देखेको छु, मिल्ने अनि पछि तपाईँको ठाउँ पाएपछि मिल्ने भन्छ नि, भनेको छ नि एकजना बाहुन आफैले, है अब त्यही त भने हिजो अब चाहिँ जीबी राईलाई प्रयोग गर्यो, तपाईँको यत्रा तपाईँको जसो खर्च सारा धानिए, उसले चाहिँ तपाईँको लुट मचाए, सारा गरे, यत्रो राजनीतिक तपाईँको चाहिँ संरचना बनाए, त्यो ठाउँमा पुगे, अनि अहिले उसले चाहिँ तपाईँको धोका दिनु कति ठुलो कुरा हो र,
ठुलो कुरा होइन नि त्यो चाहिँ भनेपछि रवि र जीवी सम्पर्कमा रहिरहेका छन् सधैँ भन्ने यहाँ त रहिहाल्छ नि अब त्यो यहाँ रहँदैन भने क्या रहेको थिएन भनेर त ल उनले चाहिँ तपाईँको चाहिँ हुन त अब यिनले के पाप र धर्म कुरा गरेर हेर्नुहोस् पाप र धर्म कुरा भए त मुलुक लुट्दै लुट्दैन थियो जनता लुट ठग्दै ठग्दैन थियो यिनीहरूले हेर्नुहोस् पाप र धर्मसँग त यिनीहरूसँग त त्यो तुलनै गर्नुहुन्न तर यदि तपाईँको चाहिँ त्यो केसँग तुलना गर्ने क्या अब यिनले बाँदरसँग तुलना गर्ने कि अब चाहिँ स्यालसँग तुलना गर्ने केसँग गर्ने हो के यस्तो तपाईँको छट्टुहरूलाई चाहिँ भन्नु न हिजो अस्ति तपाईँले भन्न खोजेको रवि छट्टु हो अब हिजो अस्ति के भनेको थियो तपाईँको छट्टु त हो त तपाईँ हिजो अस्ति के भनेको थियो भन्नुहोस् त आजभन्दा तपाईँको चाहिँ उनी निर्वाचित भएर आउनुभन्दा अगाडि निर्वाचित हुनुभन्दा भएर आउनुभन्दा अगाडि उनले के भनेको थिए ए सबै तपाईँको चाहिँ लुटेर एक ठाउँमा आउँछ भनेको थिए हो कि होइन माधव नेपाल प्रचण्ड यी सबै एकै ठाउँमा आउँछ भनेको थिएँ यो चुनाव अथवा चाहिँ ऊ चितवनबाट निर्वाचित भएर आउनुभन्दा अगाडि अखेरमा अरू कुन थिए अखेरमा हेर्नुहोस् न उहाँले त म यो फोहोरहरूलाई सफा गर्छु भन्ने पनि भएको थियो यो राजनीतिक फोहोरलाई म सफा गर्छु भन्नुभएको थियो तर अहिले आफै त्यो फोहोरमा यो पत्ताउने मान्छे त गलत हो तपाईँले पत्ताउनु चाहिँ यो गलत हो तपाईँले पत्ताउनु भएछ गलत हो क्या यो पत्ताउनै हुन्न भने हाम्रो त धारणा किन पत्ताएको भने यस्तो कुरा अब हेर्नु न चुनाव भन्दा अगाडि त्यसो भन्दै थिए यी सबै एक ठाउँ आउँछ भन्दै थिए अनि फेरि हिजो अस्ति तपाईँ गृहमन्त्री पनि भए एक महिना समथिङ बत्तिस दिन गृहमन्त्री भए त्यसपछि फेरि झरे अनि फेरि के भन्दै थिए अब हुन्न हुन्न अब चाहिँ म चाहिँ सत्तामा जान्न त्यही त पाँच वर्ष सत्तामा नआउने भनेको थिएँ अनि हेर्नुहोस् त प्रचण्डले के भने अगाडिको दिन बेलुका प्रचण्ड र तपाईँको चाहिँ केपिओले मिटिङ बसे त्यसको भोलिपल्ट नै रवि लाग्छ नि हत एक घन्टा पनि त्यसले सोचेछ लागेन कि मलाई हतै सर्कमा हेर्नुहोस् मिसन 84 डुलेको व्यक्ति राज एउटा गद्दी पाइसकेपछि चाहिँ सबै कुरा बिर्सेर आए भन्न खोज्नु भएको तपाईँले कुरा त्यही हो प्रश्न त्यही हो छट्टु हो छट्टु कुरा गरे नि त हेर्नुहोस् न मिसन 84 निम्ति हिँडेको नि त हामी त अब के गर्छौँ भने अब हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब गाविँदैन अब हामीलाई कुनै पनि चाहिँदैन अब हामी कोहीसँग गठबन्धन गर्दैनौ मोर्चाबन्दी गर्दैनौ राजसभा एक्लैले चाहिँ तपाईँको मिसन 84 ठिक पार्छौँ भने यो छट्टुले हो नि हो यो त हेर्नुहोस् त भनेपछि रवि लामिछाने पहिलो मिसन 84 भन्दा नि 81-80 चाहिँ के गर्यो ब्रेक फेल खाएँ भन्न खोज्नु भएको 80 होइन यिनी त तपाईँको राजनीतिमा यो राजनीति चैत्र भएको मान्छे होइन राजनीति गर्न सक्ने मान्छे नै होइन देश विकास गर्न सक्ने मान्छे नै होइन यो राजनीतिक तपाईँको चाहिँ त्यो वृद्धि विकास भइसकेको मान्छे नै होइन क्या यो छट्टु त्यो जीवी राईहरूको कदाकुटुक त्यो यहाँको चाहिँ मूलवासीलाई परेको अलिअलि पैसा लुटेर तपाईँको त्यहाँ चाहिँ पैसाको चाहिँ धाकमा माथि आएर तपाईँको चाहिँ चुनाव जितेर आएर यो गरे यिनले हावा फिन्जार हो आखिरमा यसले छट्टुले के गरे भन्नुहोस् अहिले आएर अब सत्तामा गए फेरि अब हेर्नुहोस् है यिनी कहिलेसम्म टिक्छन् हेर्नुहोस् अब यहाँ के भएर आएको छ भने सर तपाईँले सामाजिक सञ्जालमा हेर्नु भएको छ कि छैन कि उहाँका विरोधी जुन एकदम उहाँले असल मित्र पनि भन्नुहुन्छ युवराज सफल युवराज सफलले चाहिँ के भन्नुभयो भने अबको केही समय केही दिनमा चाहिँ जेठको 30 गते चाहिँ के छ नि उसको राहदानी मुद्दा चाहिँ के गरेको छ सर्वोच्चमा चाहिँ छ भनेर भनिरहेको छ अनि प्रचण्ड सरकारलाई पनि उसले के भन्यो भने युवराज सफलले चाहिँ धन्यवाद प्रचण्ड सरकार अब म गिरिज बुङमा सेकेन्डचोटि चाहिँ नाम लेख्दैछु भन्ने कुरा गर्नुभयो तपाईँ चाहिँ के युवराज सफलको पक्षमा हुनुहुन्छ कि के हो यो कस्तो अलिकति बताइ पक्ष त कसैको पक्षमा छैन हेर्नुहोस् म आफ्नै पक्षमा होइन विचार चाहिँ हुन्छ नि विचार चाहिँ म कसैको विचारमासँग म सम्बन्धित छैन म गलतको गलत सहीको सहीको पक्षमा छु यति कुरा बुझ्नुहोस् अब युवा सफलको विषयमा अब मैले भनिरहनु पर्दैन हेर्नुहोस् म भन्दै पनि भन्दिनँ र एउटा कुरा के भन्दाखेरि म सहीको पक्षमा छु गलतको चाहिँ विरुद्धमा छु हेर्नुहोस् रवि लान्छे नै अब हेर्नुहोस् है केही समयपछि फेरि यो गठबन्धन यो सत्ता ढल्छ हेर्नुहोस् फेरि त्यस पछाडि रुएर गएर कति टाइम लाग्ला यहाँको विचार अब यो यिनीहरूको जाँला बढीमा 1-1.5 वर्ष त जाँला है बढीमा नत्र त 28 दिन टाइम दिइसकेको हजुर कसैले त 28 दिन युवराज सफलले त 40 दिन टाइम दिएको छ 28 दिनमा चाहिँ भन्नु सकिन्न होइन बढी 5-6 महिना 1.5 वर्ष टिक्दैन 40 दिन टाइम दिएको छ तर फेरि के भन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन अहिले महान माननीय हुनुभएको छ गृहमन्त्री हुनुभएको छ गृहमन्त्रीले चाहिँ गृहमन्त्री नै पद चाहिँ किन चाहिएको अरू मन्त्रीको खायो पनि हुन्थ्यो भनेर आइरहेको छ नि त क्वेसन सर अपराध त सबैभन्दा अनुसन्धान कहाँबाट हुन्छ भन्नुहोस् त गृह मन्त्रालयबाट गृह मन्त्रालयको मार्फतबाट हो नि हो नि त्यो त 100% हो पुलिस माता त गृह मन्त्रालयबाट हुन्छ त्यही भने चाहिँ बुझ्नु हुन्छ नि त भाइ ए भनेपछि सहकारी ठगीमा परेका सहकारी ठगी नागरिकता ठगी त्यो चितवनमा के पत्रकारिता के हो
त्यो हत्याकाण्ड ड्राइभर पनि छ, ड्राइभर काण्ड छ ल त्यो ड्राइभर यसो कति अनि त्यो आफ्नो अपराधलाई अब हेर्नुहोस् न हेर्नुहोस् त आफ्नो अपराधलाई छल्ला गरी त्यो गरायो भने कुरो प्रष्टै छ नि, प्रष्टै छ नि, यसमा किन ठुलो कुरा गर्ने सर। हामी अन्तिममा हुनेछौँ, यहाँलाई एउटा क्वेसन सोधौँ जस्तो अलिकति अचम्म पनि लाग्ने प्रकारको एउटा सन्दर्भ पनि रह्यो यो चाहिँ। जस्तो जेबी राई र रवि लामिछाने एउटै केसमा सहकारी ठगी प्रकरणको विषयमा उहाँहरूको नाम जोडियो, तर एकजनालाई चाहिँ रेड कर्नर नोटिसमा नाम लेखाएर पक्राउपुर्जी जारी गरेर खोजिरहेका छन् भने एकातिर एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ, के भन्नुहुन्छ यहाँलाई? अब यस्तो छ क्या, तपाईँको चाहिँ त्यस्तो यथेष्ट प्रमाण हुँदा पनि तपाईँको यो यस्तो एक किसिमको यो जातिवाद र बाहुनवाद पनि हो है, बाहुनवाद र जातिवाद पनि हो, अर्को सत्ता र शक्ति दुरुपयोग गरेको हो क्या। अब रवि लामिछाने सायद अरू मन्त्रालय पनि जाँदैन थियो होला, किन हेर्नुहोस् उसलाई चाहिँ गृह मन्त्रालयमा धत्मकले कसैलाई पनि छोड्दैन, अब आफै त्यो ठाउँमा बसेपछि त समस्या भएन नि त, केही समयले त सेक्योर भइयो नि त। तर यिनीहरूको दिन आउँछ हेर्नुहोस्, अब धेरै लामो टिक्दैन मुलुकमा तपाईँको फटाहरूलाई, अब धेरै लामो टिक्दैन हेर्नुहोस् यो गतिले, यिनीहरू वर्ष बढी धेरै लामो टिक्दैन क्या, किन भन्दाखेरि अत्याचार भइसक्यो नि त मुलुकमा। त्यही भएर अब त यहाँको जनता त अहिले त के भइसक्यो भने 3 करोड नेपाली जनता बन्दुक बोक्नुपर्छ, अझै राष्ट्रपकै अरू कुरा छोड्दैन, राष्ट्रपकै भित्र पनि तपाईँको चाहिँ अधिकांश कार्यकर्ताहरू बन्दुकको पक्षमा छ क्या, अब त यहाँ त यो भ्रष्टता ठोक्नु पाए हुन्थ्यो भन्ने पक्षमा छ। अब त्यसको एउटा चाहिँ रूप पनि तपाईँको अरूको कुरा छ, अरू पार्टीको कुरा छोड्दियो, अरू चाहिँ नायकको कुरा छोड्दियो, त्यही भित्र पनि त्यसो छ क्या। अब त्यसको मेन तपाईँको नायकै न भ्रष्टको नाइके, दलालको नाइके, ठगको नाइके, चतुर नाइके, अब तपाईँको चाहिँ भनौँ न यी सबै रवि लामिछाने आफै परिहाल्यो हेर्नुहोस्। रवि लामिछानेलाई त स्क्यामर पनि भन्न थाल्यो नि त सर, अहिले त स्क्यामर हो त, त्यो त छ त, त्यो स्क्यामर पनि अब भनेको छ, त्यो पनि हो मलाई लाग्छ। अब यस्तो यस्तो के चोर्ने गाईको बानी जाँदैन भन्छ नि जति चाहिँ गरेर, म चोर्ने गाईको बानी जाँदैन हेर्नुहोस्। अब यिनले त केसम्म गर्ने डर छ भने नि मलाई त अब हेर्नुहोस्, अब अब आँट गरेर बोल्नुपर्ने आवश्यकता छ हेर्नुहोस्। यो मुलुकमा सबैभन्दा ठुलो कुरो चाहिँ वैदेशिक हस्तक्षेप भएको छ हेर्नुहोस्, अनि वैदेशिक हस्तक्षेप भएको कारणले गर्दाखेरि यस्ता विदेशतिर बसेर आएको मान्छेहरूको भर हुँदैन कि, यिनले सूचनाबाट लिएको धेरै गर्छ क्या। अब फेरि सबै तपाईँ गृह मन्त्रालय मार्फतमा धेरै सूचनाहरूको हुन्छ हेर्नुहोस्, अनुसन्धान त्यो बाटोबाट भएको हुँदैन। युवराज सफलले नि भनेको छ, गृहमन्त्रीमा पुगे पनि मलाई थुनेर देखाओ, गृहमन्त्री पनि मलाई के अरे अल्टिमेटम देखाओ, किनभने यो देशमा चाहिँ न्याय चाहिँ मरेको छैन, मलाई सर्वोच्च अदालतले चाहिँ न्याय दिन्छ, अब चाहिँ म युवराज सफलले चाहिँ म अब रवि लामिछानेको जागिरै खाइदिन्छु भन्ने कुरा ठोक्का दिएर दाबी गरेको भनेको छ। यसमा शुभकामना छ, शुभकामना भनेपछि तपाईँले पनि शुभकामना दिनु फटाहाललाई, जो एबिसी जोसुकैले होस् फटाहालाई टुङ्गो लाउँछु भन्दा शुभकामना दिनु पऱ्यो नि त। ए भनेपछि वा तपाईँको नजरमा पनि रवि फटा हो? तपाईँले मैले कतिचोटि भनिसकेँ हेर्नुहोस्, यो कुरा एउटै कुरा होइन र फटायो भने त्यसमा त दुईमा छैन। एउटा कुरा मलाई अझ चिन्ताको विषय त के भन्दाखेरि, नेपालको चाहिँ भित्री आन्तरिक सूचनाहरू बाहिर अहिले कति चाहिँ फाल्छ भन्ने कुरो बरु मलाई चाहिँ तपाईँको डर छ क्या, किन भन्दाखेरि गृह मन्त्रालयमा हरेक घोटालाहरू त गृह मन्त्रालयबाट नै हुन्छ। अब घोटाला किनभने प्रशासन शाखादेखि लिएर सबै घोटाला त सबै मन्त्रालयमा हुन्छ, तर सूचना र अनुसन्धानको चाहिँ तपाईँको चाहिँ मेन गृह मन्त्रालय भित्री तपाईँको चाहिँ आन्तरिक कुराहरू सूचना कुराहरू बढी गृह मन्त्रालय सम्बन्धित सर। हामी अन्तिममा यो धरानको विषयमा के भन्नुहुन्छ सर, जुन एयरपोर्ट बनाउने कुरालाई लिएर हामीलाई कुरा गरेका थियौँ, अन्तिममा के भन्नुहुन्छ? अब सुगनिमा पारोसँग शुभकामना छ, हाम्रो हर्क साम्पाङको पालम बनिदिएको भने राम्रो हुन्थ्यो, अझै विकासमा चाहिँ मुलुक अगाडि बढ्थे। अब जो कोही न कोहीको पालोमा त्यो एयरपोर्ट बन्छ र तपाईँको चाहिँ अब माननीय मन्त्री पर्यटन तथा उडान मन्त्री हिगबहादुर तामाङ लगायत सम्माननीय प्रचण्ड अनि अहिलेको ऊर्जा मन्त्री के भन्छ अर्थमन्त्री वर्षमान पुन, ती सबैले तपाईँको त्यहाँ चाहिँ अघि नै मैले भने पोजिटिभ ढङ्गले त्यो सन्देश दिनु पाए राम्रो हुन्थ्यो। हाम्रो कुरा के सुन्छन् त एकदिन सुन्ने पनि बनाउँछौँ, हामी बनाउँदैछौँ होइन। अहिले मैले एउटा सामान्य नागरिकको हैसियतले तपाईँको चाहिँ आम तपाईँको चाहिँ नागरिकहरूसँग यो आवाज यो किसिमको बुझाइ होस्, यो बुझाइले वृद्धि विकास होस् भन्ने कुरा भन्छु, र त्यो आवश्यकता हो र बन्नुपर्छ, र कुनै न कुनैको पालो पनि बन्छ। हस् त सर, समयको लागि धन्यवाद।